यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, यो बढ्ता हल्ला गर्न जरुरी लाग्दैन मलाई। लेट मी रिइटरेट द रिसेन्ट रिपोर्ट्स अफ इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज विच इन्डिकेट्स द्याट क्लाइमेट चेन्ज इम्प्याक्ट इन माउन्टेन्स इज अनप्रेसिडेन्टेड। बर्मा र इन्डो पेसिफिक क्षेत्रसम्म चाहिँ ठुलो एउटा चाहिँ कन्फ्लिक्टको चाहिँ जोन जस्तो, अथवा चाहिँ त्यो ठुलो कन्फ्लिक्टको भर्टेक्स जस्तो बन्ने स्थितिले पनि गएको छ। त्यो 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे छौँ, जहाँ जेको आवश्यकता छ, त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भने हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु, अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ। सहकारीको विषयमा जुन जुन जिल्लामा सहकारी पीडितहरूको सङ्ख्या बढी छ त्यो जिल्लामा हामीले इन्क्वायरी गर्ने र त्यसै अनुसार सङ्घर्षको कार्यक्रमहरू गर्ने। दुई आउने बजेटमा चाहिँ यो कुरालाई हामी सम्बोधन गर्छौँ र सकभर सङ्घीय सचिवालयको बजेट जुन एउटा सिलिङ छ यो सिलिङलाई एकदम प्राथमिकताको साथ राखेर आउने बजेटमा चाहिँ यो सम्बोधन गर्छौँ भन्ने कुरा उहाँले राख्नुभयो, सचिवजीले पनि त्यही कुरा राख्नुभयो। यस सन्दर्भमा अहिले बैठक स्थगित भयो। नतिजामुखी भएर काम गर्नको लागि र नागरिकले महसुस गर्ने गरी सबै क्षेत्रमा सुधार गर्नको लागि उहाँले निर्देशन दिनुभएको। अब हामीले जलविद्युतलाई अलिकति प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ, किनभने भारत र बङ्गलादेशले बिजुली किन्ने भनेर भनेको छ र अर्को कुरा हामीले 2035 सालसम्ममा 28,000 मेगावाट उत्पादन गर्ने भनेर अगाडि बढाएका छौँ। जहाँ जहाँ तानाशाही प्रकारको शासन व्यवस्था लान्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। सबैभन्दा सेकेन्ड दोस्रो देश र एकदम ब्युटिफुल सिटीमा गनिएको सिटी टोरन्टोको हार्टमा हामीले बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। Hello।